कॉम्प्लेक्स नंबर्स, कॉम्प्लेक्स नंबर में हामीहरुले त्यो भन्दा पहिला के क्वेशनहरु डिस्कस गरिसक्यो मैले जस्तै मैले कॉम्प्लेक्स नंबर डिस्कस गर्नको लागि यहाँ एउटा प्रूफ गर्ने क्वेशन लिएको छु। जस्तै यो क्वेशनले के भन्छ त W र Z दुईटा के छ त कॉम्प्लेक्स नंबरहरु छ अनि जेड प्लस डब्लू मोडुलस अफ जेड प्लस डब्लू को होल स्क्वायर इज इक्वल्स टू के हुन्छ त मोडुलस अफ जेड को स्क्वायर प्लस मोडुलस अफ डब्लू को स्क्वायर प्लस टू टाइम्स रियल पार्ट जेड इंटू डब्लू बार। इसको के त यसलाई प्रूफ गर भनेर भन्छ। अब यसलाई प्रूफ गर्नको लागि हामीहरुले पहिले त हामीलाई जेड भनेको जेड र डब्लू दुईटा कम्प्लेक्स नम्बर हो त भनेको छ तर कस्तो कुन कम्प्लेक्स नम्बर हुन् भन्ने नम्बर हामीलाई दिएको छैन। हामीले दुईटा नम्बर मान्नु पर्यो। जस्तै लेट डब्लू इज इक्वल्स टू सी प्लस आइडी डब्लू इज इक्वल्स टू सी प्लस आइडी अनि त्यसै गरी एन्ड जेड इज इक्वल्स टू ए प्लस आई बी। मैले के गरे त केही पनि गरेको छैन। डब्लू र जेड दुईटा कम्प्लेक्स नम्बर छ क्वेशनमा भनिदिएको नै छ। मैले जस्ट त्यो दुईटा नम्बर यहाँ सपोज गरेको छु। अब यो न यो क्वेशनलाई प्रुभ गर्नको लागि हामीहरूलाई जेड प्लस डब्लू को मोडुलस आवश्यक छ। त्यसपछि जेड को इन्डिभिजुअल मोडुलस को स्क्वायर चाहिने छ अनि त्यसपछि डब्लू को मोडुलस त्यसपछि टू टाइम्स रियल न रियल पार्ट अफ जेड इन्टु डब्लू बार। हामीहरू सबैभन्दा पहिले जेड इन्टु डब्लू बार निकाल्छौँ अनि त्यसपछि मोडुलस अफ डब्लू निकाल्छौँ मोडुलस अफ जेड निकाल्छौँ जेड प्लस डब्लू त्यसलाई पनि इन्डिभिजुअल्ली निकाल्छौँ अनि लास्टमा जेड प्लस डब्लू को होल स्क्वायरको फर्मुला खोलेर त्यसमा हाल्छौँ। त्यसको लागि जेड प्लस डब्लू जेड प्लस डब्लू गर्दा के हुन्छ त जेड प्लस डब्लू भनेको मेरो ए प्लस आइबी ए प्लस आइबी प्लस सी प्लस आइडी। यसलाई गर्दा अब यहाँ चाहिँ हामीहरूको रियल पार्ट पनि छ इमेजिनरी पार्ट पनि छ त्यही भएर रियल पार्टलाई एक ठाउँमा अनि इमेजिनरी पार्टलाई एक ठाउँमा गरेर दुईटा हामी साइड बनाउँछौँ। यहाँ दुईवटा ग्रुप ए प्लस सी को एउटा ग्रुप बनाएँ रियल पार्टको अनि त्यसै गरी आइबी प्लस आइडी दुबईमा के छ आई कमन छ मैले आई कमन लिदिँदा बी प्लस डी के भयो त इमेजिनरी पार्टको नम्बर भन्यो। यसरी हामीले के गर्यौँ त जेड प्लस डब्लू निकाल्यौँ। अब मोडुलस अफ जेड निकाल्छौँ हामी त्यसरी मोडुलस अफ जेड भनेको हाम्रो के हुन्छ त हामीहरूको जेड भनेको हामीले के मानेका छौँ ए प्लस आइबी मोडुलस भन्ने बित्तिकै के हुन्छ त अन्डर रुटभित्र ए स्क्वायर प्लस बी स्क्वायर यसको स्क्वायर हो है बी स्क्वायर यसको होल स्क्वायर टू र पावर होल पावर टू र रुट क्यान्सल आउट भएर जान्छ अनि के बच्छ त मेरो ए स्क्वायर प्लस बी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर यो हामीहरूको के भयो त मोडुलस अफ जेड को स्क्वायर गर्दा ए स्क्वायर प्लस बी स्क्वायर त्यसै गरी मोडुलस अफ डब्लू निकाल्छौँ हामी त्यसको स्क्वायर भनेको हाम्रो के हुने भयो त सी स्क्वायर प्लस डी स्क्वायर यसको होल स्क्वायर इज इक्वल्स टू सी स्क्वायर प्लस डी स्क्वायर कसरी रुट र पावर होल टु दी पावर टू हाम्रो क्यान्सल आउट भएर जान्छ। यसरी नै अब हामीहरूसँग के बाँकी छ त निकाल्न बाँकी रियल पार्ट अफ जेड इन्टु डब्लू जेड इन्टु डब्लू टु दि पावर डब्लूमा के त बार हामी जेड इन्टु डब्लू बार निकाल्छौँ अनि त्यसबाट चाहिँ रियल पार्टलाई चाहिँ छान्छौँ है जेड इन्टु डब्लू बार। जेड त हामीहरूसँग के छ एउटा सिम्पल फर्म छ ए प्लस आइबी छ। अब डब्लू बार भन्छ डब्लू बार भन्ने बित्तिकै के हुने भयो त मेरो सी माइनस आइडी हुने भयो। अब यसलाई मल्टिप्लाई गरिदिन्छौँ हामी ए
ए ले कुनलाई गर्नु पर्यो त सी माइनस आईडी लाई अनि त्यसै गरी प्लस आईबी ले सी माइनस आईडी लाई पनि गर्नु पर्यो सी माइनस आईडी सी माइनस आईडी लाई गर्नु पर्यो यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ त मेरो एसी माइनस आई एडी प्लस आई बीसी माइनस आई स्क्वायर बीडी आई स्क्वायर छ भनेपछि माइनस वन दिने भयो माइनस वन माइनस वन माइनस माइनस प्लस हुने भयो मतलब मेरो प्लस बीडी लेख्दा पनि हुन्छ यहाँ पनि हामी सेम माथि गरे जस्तै एउटा काम गर्छौँ के काम त रियल पार्ट र इमेजिनरी पार्टलाई हामी थोरै छुट्टाएर लेख्छौँ जस्तै एसी प्लस बीडी यो इमेजिनरी पार्टहरूबाट चाहिँ हामी आई कमन लिन्छौँ माइनस आई एडी माइनस बिसी अब यसमा हाम्रो रियल पार्ट भनेको कुन हो त एसी प्लस बिडी अनि इमेजिनरी पार्ट भनेको एडी माइनस बिसी रियल पार्ट अफ जेड इन्टु डब्लु बार के हुन जान्छ त हाम्रो एसी प्लस बिडी यसमा अब हामीले यति कुरा निकालिसकेपछि वी आर रेडी टु गो कहाँ प्रुभ गर्ने काममा नाउ जेड प्लस डब्लु मोडुलस अफ जेड प्लस डब्लु होल स्क्वायर इज इक्वल्स टु के हुन्छ त मेरो के हुन्छ जेड प्लस डब्लु हामीहरूसँग छ है यहाँ छ फर्स्टमै त निकालेको हामीहरूले ए प्लस सी प्लस आई इन्टु बी प्लस डी ए प्लस सी प्लस आई बी प्लस डी मोडुलस छ र होल स्क्वायर ए प्लस सी पनि छ हामीहरूसँग बी प्लस डी पनि छ तर त्यो गर्नुभन्दा पहिले हामी के गर्छौँ त ए प्लस सी के हुन्छ त यसलाई छुट्ट्याएर लेख्नु पऱ्यो भने यसको स्क्वायर यो थ्योरममा छ बी प्लस डीको होल स्क्वायर ए प्लस सीको होल स्क्वायर यसको हामी के गर्छौँ फर्मुला खोलिदिन्छौँ प्लस ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू बिडी बिडी प्लस डी स्क्वायर अब यसमा हामीहरूले जस्तै मसँग ए स्क्वायर प्लस बी स्क्वायर छ यदि मैले त्यसै गरी सी स्क्वायर प्लस डी स्क्वायर छ यदि मैले यसमा ए स्क्वायर प्लस बी स्क्वायर र सी स्क्वायर प्लस डी स्क्वायर निकाल्न सक्यो भने त म ए स्क्वायर प्लस बी स्क्वायरको ठाउँमा मोडुलस अफ जेडको होल स्क्वायर निकाल्न राख्न सक्छु जुन चाहिँ हामीहरूलाई के त प्रुफ गर्नको लागि एकदमै युजफुल छ त्यसै गरी मोडुलस अफ डब्लुको स्क्वायर पनि राख्न सक्छु अनि टु टाइम्स रियल पावर अफ जेड जेड इन्टु डब्लु बार पनि निकाल्न सक्छु त्यसको लागि के गर्नु पऱ्यो त फर्स्ट वर्क फर्स्ट ए स्क्वायर प्लस बी स्क्वायर र बी स्क्वायर प्लस डी स्क्वायर र टु कमन लिँदा मेरो के हुने भयो त एसी प्लस बिडी ए स्क्वायर प्लस बी स्क्वायर भनेको के छ त मेरो मोडुलस अफ जेड स्क्वायर यो भनेको मोडुलस अफ डब्लुको स्क्वायर प्लस टु टाइम्स एसी प्लस बिडी भनेको त मेरो के रहेछ त रियल पार्ट अफ जेड इन्टु डब्लु भएर हामीले चाहिएको यही होइन त हामीहरूले खोजेको यही होइन त प्रुफ्ड यो के हो त आरएचएस प्रुफ्ड यसरी हामीहरूले लेफ्ट ह्यान्ड साइडलाई लियौँ त्योभन्दा पहिला हामीले के गर्यौँ त हामीहरूलाई प्रुफ गर्नको लागि चाहिने चिजहरू हामीहरूको सामानहरू तयार गऱ्यौँ हामीहरूलाई के औजारहरू चाहिन्छ त्यो सबै चिज तयार गऱ्यौँ र हामीले के गर्यौँ त सिधै प्रुफ गर्न तर्फ लाग्यौँ अनि यसरी हामीले प्रुफ गऱ्यौँ कम्प्लेक्स नम्बरहरूको प्रुफ गर्न सजिलो छ एकदमै सजिलो छ तपाईँहरूलाई अझै पनि सजिलो लागेको छैन भने तपाईँहरूलाई हाम्रो यो टिममा भएको
अरु दाई दिदीहरुले पनि सिकाउनुहुन्छ त्यही भएर यदि अझै गाह्रो लागिराख्छ भने तपाईहरुले फोन गरेर पनि भन्न सक्नुहुन्छ अनि हामीहरुको फेसबुक पेजमा पनि के त पोस्ट गर्न सक्नुहुन्छ आफ्नो क्वेशनलाई पनि पोस्ट गर्न सक्नुहुन्छ है क्वेशन सोध्ने मात्र हैन रिक्वेस्ट गर्ने मात्र हैन आफ्नो क्वेशनलाई पनि पोस्ट गर्न सक्नुहुन्छ अब क्वेशन यदि पोस्ट गर्न सक्नुहुन्छ र त्यसैगरी नम्बर पनि हामीहरुलाई फोन पनि गर्न सक्नुहुन्छ नम्बर त छ होला तपाईहरुसँग छैन भने फेरि पनि टिप्नुस् है 9849595895 यो नम्बर के हो त हामीहरुको 24 आवर्स 7 डेज अनि 30 डेज अफ मन्थ र 365 डेज सधैं के त खुल्ला हुने नम्बर हो यो नम्बर कहिले पनि डाउन हुँदैन जहिले पनि अफ हुन्छ त्यही भएर तपाईहरुले कल गर्न सक्नुहुन्छ यो नम्बरमा यस्तै हामीहरुले अहिले एउटा सानो प्रुफ गर्ने क्वेशन गर्यौ कम्प्लेक्स नम्बरको एउटा हामी स्क्वायर रुट निकाल्ने क्वेशन गर्छौ है जस्तै क्वेशन के छ त 8 प्लस 6i माइनस थप दिए मैले अगाडि ल 8 प्लस 6i को अगाडि माइनस थप दिए के भन्छ त यसको स्क्वायर रुट निकाल भन्छ यो एउटा कम्प्लेक्स नम्बर हो यसको स्क्वायर रुटहरु निकाल भन्छ त्यसको लागि लेट x प्लस iy बी द स्क्वायर रुट बी द स्क्वायर रुट अफ के को हो त माइनस 8 प्लस 6i को सो दैट x प्लस iy को होल स्क्वायर इज इक्वल्स टू माइनस 8 प्लस 6i अब मैले के गर्छु त्यसको फर्मुला खोल दिन्छु प्लस 26iy i तपाईहरुले कसरी आउनु भयो भन्ने कुरा त बुझिसक्नु भएको छ पक्कै बुझिसक्नु भएको छ थाहा छ मलाई यो भन्दा पहिला पनि हामीले यो क्वेशनहरुको बारेमा धेरै डिस्कस गरिसकेका छौं त्यही भएर तपाईहरुले यस्तो सानो कुराहरु त अब बुझिसक्नु भएको छ यस्तो सानो कुरामा चाहिँ समस्या हुँदैन होला अब हामी x माइनस x स्क्वायर माइनस y स्क्वायर प्लस 2xy आई मैले किन छुट्याएको भन्दा यसलाई रियल पार्ट माने र यसलाई के हो यो के हो त इमेजिनरी पार्ट यसमा त्यसै गरी राइट ह्यान्ड साइड तिर पनि मसँग के छ त रियल पार्ट र इमेजिनरी पार्ट छ माइनस 8 रियल पार्ट 6 प्लस 6 के हो त मेरो इमेजिनरी पार्ट कम्पेयरिङ रियल एन्ड imaginary parts x square minus y square is equals to minus 8 equation first त्यसैगरी 2xy is equals to 6 equation second ओके हामीले के गर्छौं त अब थोरै बाठो हुन्छौं हामीहरु माठो भने देखाउनु पर्यो नि हैन देखाउनु पर्छ माठो पनि हुनु पर्छ है माठो भएर मात्र हुँदैन प्र्याक्टिस पनि गर्नु पर्छ अब प्र्याक्टिस गर्नको लागि फर्मुलाहरु पनि याद गर्नु पर्छ है म्याथमा चाहिँ त्यही भएर सक्दो भन्दा बढी प्र्याक्टिस गर्ने अब हामीहरु यहाँ के गर्छौं त x स्क्वायर माइनस y स्क्वायर को भ्यालु छ मसँग कति छ त माइनस 8 माइनस 8 को स्क्वायर प्लस 2xy को भ्यालु कति छ 6 स्क्वायर 8 को स्क्वायर 64 6 को स्क्वायर 36 यो मेरो कति हुन गयो त 100 x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु रुट 100 इज इक्वल्स टु कति हुने भयो मेरो 10 यो भयो मेरो इक्वेसन थर्ड अब हामी के गर्छौं त एडिङ इक्वेसन फर्स्ट एन्ड थर्ड इक्वेसन फर्स्ट र इक्वेसन थर्ड लाई एड गर्दा के हुन्छ त
इक्वेसन फर्स्ट भनेको मेरो के छ त एक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल टू माइनस एट एक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल टू माइनस एट अनि यहाँ थर्ड हाम्रो के छ त एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टू टेन अपन एड गर्दा के भयो त मेरो प्लस वाई स्क्वायर माइनस माइनस वाई स्क्वायर क्यान्सल आउट भएर गयो एक्स स्क्वायर प्लस एक्स स्क्वायर के भयो त टू एक्स स्क्वायर इज इक्वल टू एट माइनस टेन माइनस एट टू एक्स स्क्वायर इज इक्वल टू टू डिवाइडेड बाई टू इज इक्वल टू वन एक्स भनेको मेरो के भयो त प्लस माइनस वान फ्रम इक्वेसन सेकेन्ड इक्वेसन सेकेन्डलाई युज गरेर वेन एक्स इज इक्वल टू वान एक्स इज इक्वल टू वान हुँदा टू एक्स माइनस टू टू एक्स वाई इज इक्वल टू कति त सिक्सले हामीहरूको वाईको भ्याल्यु कति दिन्छ त त्यो कुरा हेर्छौँ हामी कति दिने भयो त वाई इज इक्वल टू थ्री त्यसै गरी वेन एक्स इज इक्वल टू माइनस वान टू एक्स वाई इज इक्वल टू सिक्सले वाईको भ्याल्यु कति दिन्छ त मेरो माइनस थ्री देयरफोर द रिक्वायर्ड रिक्वायर्ड रुट्स आर के छ के हुन् त वान वान माइनस थ्री आई र अर्को रुट छ हामीहरूको माइनस वान माइनस थ्री आई यसरी हामीहरूको के भयो त दुईवटा रुट हामीहरूले यसलाई द्याट इज प्लस माइनस वान प्लस थ्री आई पनि लेख्न सक्छौँ वान प्लस थ्री आई है यसरी हामीहरूको के भयो त दुईवटा रुटहरू भए